Hello and namaste to everyone. Welcome back to my channel Travel with Santosh. Ro finally aaja hami Maulakalika bhanne mandir jadai chhau. Maulakalika mandir Nawalparasi jilla ko Gaidakot nagarpalika antargat pardacha ra sangsangai es kshetra rishi muni haru ko tapobhumi Devghat parisar ma pardacha. So tapai haru dekhna saknuhuncha ma aile purva pakshim Mahendra rajmarga ma raheko Narayani pul ma aisakeko chu ra yo Narayanghat bata pari Gaidakot jane kram ma chu. इस नारायणी पुल कटे सँगसँगै थोरै अगाडि गयो भने हामीले यो राइट साइडमा एउटा गेट भेट्छौं सो हामी मौलाकालिका मन्दिर जान चाहिँ यो गेटबाट भित्र सिधै अगाडि जानुपर्ने हुन्छ सो नारायणी पुलबाट हिँडेको त्यस्तै 3 देखि 4 किलोमिटरको यात्रापछि हामी यस मन्दिर परिसरको फेदमा आइपुगेका छौं र तपाईहरुले अगाडि एउटा सानो गेट पनि देख्न सक्नुहुन्छ यो गेटबाट अगाडि जानुभयो भने तपाईहरुले हिडेर जाने बाटो भेट्नुहुन्छ भने हामी चाहिँ यो राइट साइडबाट मोटर बाटोबाट जादै छौ मैले सुने अनुसार त्यो गेट देखि माथि हिडेर जान त्यस्तै 1 घण्टा जति लाग्छ र यो मोटर बाटोबाट बाइकमा जानको लागि 20 मिनेट जति लाग्छ आज हामी समयको कारणले गर्दाखेरि माथि हिडेर जान सकेनौ तर यदि तपाईहरु आउँदै हुनुहुन्छ भने माथि हिडेर जान अनुरोध गर्दछु किनभने माथि त्यो सिडी वाला बाटो चाहिँ एकदमै राम्रो छ भनेर मैले सुनेको थिएँ र फाइनली तल गेटबाट हिडेको त्यस्तै 20 मिनेटपछि हामी यो गाडी अथवा बाइक पार्क गर्ने ठाउँमा आइपुगेका छौ र तपाईहरु पार्किङ देखि थोरै माथि आउनु भयो भने यो मेन हिडेर आउने बाटो भेट्नुहुन्छ र हामी मन्दिरको नजिक पनि आइपुगेका छौ नारायणी पुलदेखि करिब 4 किलोमिटर टाढा रहेको यस मौलाकालिका मन्दिर समुद्र सतहबाट 561 मिटर उचाइमा छ मौलाकालिका मन्दिरको क्षेत्रफलको कुरा गर्नुपर्दा 192 हेक्टर जग्गा नेपाल सरकारले धार्मिक आयोजनाको नाममा हस्तान्तरण गरिसकेको छ यस मन्दिरको इतिहासको कुरा गर्नुपर्दा 15औं शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नो शासनकालमा यस ठाउँमा सैनिक टुकडी राखी देवघाट धाममा चक्रवर्ती शिला स्थापना गरेका थिए र सँगसँगै सैनिक टुकडीलाई शक्ति आराधनाका लागि यस ठाउँमा मौलो गाडी पूजा आर्जन गर्ने व्यवस्था गरेका थिए र त्यसपछि त्यहाँका गाउँलेहरूले पूजा आराधना गर्न सुरु गरेको किंवदन्ती भेट्न सकिन्छ त्यसपछि 2032 सालमा गैंडाकोट निवासी काशीनाथ पौडेलले सपनामा मौलाकालिका मन्दिरको दर्शन पाएपछि त्यस ठाउँमा खनी खोर्सी गरेर हेर्दा काठको मौलो र शिलाहरू भेटाएका थिए त्यसपछि यस ठाउँमा स्थानीय बासिन्दाहरूले सानो मन्दिर निर्माण गरी बडा दशैं र चैते दशैंमा मौलाकालिकाको नाममा पूजा गर्दै आएका छन् तर अहिले यस मौलाकालिका मन्दिरमा दिनहु आन्तरिक पर्यटन र दर्शन गर्ने मान्छेहरूको भीड लाग्ने गर्दछ हामीले यस मौलाकालिका मन्दिरबाट दर्शन सँगसँगै देवघाट चितवन भरतपुर र नवलपरासीको राम्रो दृश्य अवलोकन पनि गर्न सकिन्छ यस मौलाकालिका मन्दिरको प्रवेशद्वार नजिक श्री सिद्धिनाथ गणेश मन्दिर र राधाकृष्ण मन्दिरको पनि दर्शन गर्न सकिन्छ र यस मन्दिरको परिसरमा हवन कुण्ड भैरव देवीको मन्दिर ओम नमः शिवाय मठ शिवलिङ्ग मठ तुलसी देवीको मठ गौशाला र गणेश सरस्वतीको मूर्तिहरू भेट्न सकिन्छ यस मौलाकालिका मन्दिरमा दर्शन गर्न आउने मान्छेहरूलाई सजिलो होस् भनेर यसको छेउमा हेलिप्याड पनि बनाइएको छ र यस मौलाकालिका मन्दिरको धार्मिक सेवा समितिका सदस्य नेत्र प्रसाद अधिकारीका अनुसार यस मन्दिर परिसरमा यात्रुहरूको लागि राति बस्ने र खाने व्यवस्था समेत राखिएको छ र यात्रुहरूले आफ्नो सोही इच्छा अनुसार दान पेटिकामा दान चढाउन सक्नुहुनेछ
यस सँगसँगै हामी यस भिडियोको अन्तिममा आइसकेका छौँ र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र तपाईँहरूलाई केही क्वेसन्सहरू छ केही क्वेरिजहरू छ भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ सो आई विल ट्राई टु आन्सर देम अल सो वन्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो